नमस्कार अनि स्वागत छ स्केचअप ट्युटोरियल नेपालमा। आजको क्लासमा हामीसँग भएको जग्गाको नापोलाई अटोक्याडमा प्लट गर्न सिक्नेछौँ। मैले यस च्यानलमा जग्गा नाप्ने सिरिजमा हरेक ट्युटोरियलमा मैले यहाँलाई भनिरहेको हुन्छु, हामीले जग्गा नाप्ने बेला, जग्गा प्लट गर्ने बेला हामीले जहिले पनि ट्रायङ्गुलेसन गर्दै गर्नुपर्छ। हामीले हाम्रो जग्गा कहाँ बेन्ड भएको छ त्यहाँबाट हामीले ट्रायङ्गल बनाउँदै ट्रायङ्गल फर्म गर्दै गर्ने हो। हामीले जग्गा नाप्ने बेलामा पनि ट्रायङ्गुलेसन गर्दै ट्रायङ्गल बनाउँदै नाप्ने हो र हामीले जग्गा प्लट गर्ने बेला पनि ट्रायङ्गल बनाउँदै नै प्लट गर्ने हो। अब यहाँ हेर्न सक्छौँ हाम्रो यो जग्गा छ, यो जग्गामा हामीले 1 2 3 4 गरेर 4वटा ट्रायङ्गलमा यसलाई डिभाइड गर्न सकिन्छ। यहाँ 4वटा ट्रायङ्गल फर्म भएको छ। अब हामी अटोक्याडमा पहिला हाम्रो ट्रायङ्गल 1 लाई प्लट गर्छौँ, त्यसपछि 2 लाई प्लट गर्छौँ, 3 लाई प्लट गर्छौँ अनि 4 लाई प्लट गर्छौँ। र अब हामी फर्स्ट ट्रायङ्गल प्लट गर्नतर्फ राखौँ। यतापट्टि साइडमा मैले मेजरमेन्ट्स राखिदिएको छु, यतापट्टि अटोक्याडको विन्डोमा चाहिँ हामी बसेर काम गर्छौँ। हामीले फर्स्ट ट्रायङ्गल प्लट गरौँ, एल इन्टर गर्नु पर्यो। फर्स्टमा एल इन्टर गरेर अब हामीले यतापट्टिको हाम्रो यो डाइमेन्सन कति छ भनेर दिनु पर्यो। हाम्रो यतापट्टिको डाइमेन्सन 34 फिट 6 इन्च छ, त्यसैले हामीले 34 फिट 6 इन्च भनेर हाम्रो किबोर्डमा डाइमेन्सन दिनु पर्यो। हामीले डिएलआई गरेर यहाँ चेक गर्न सक्छौँ, हाम्रो डाइमेन्सन 34 फिट 6 इन्च नै छ। त्यसपछि अब हामी यतापट्टिको साइड प्लट गर्न पर्ने हुन्छ 52 फिट 8 इन्च वाला। त्यसपछि फेरि हामी यहाँ बसेर सी एन्टर गरौँ, सी एन्टर गरौँ। त्यसपछि हामीले यसको डाइमेन्सन दिनुपर्ने हुन्छ 52 फिट 8 इन्च, 52 फिट 8 एन्टर गरेर हामीले यसको मेजरमेन्ट दियौँ। अब त्यसपछि अब यता साइडबाट हाम्रो यो छ 60 फिट 8 इन्च। अब यताबाट साइडबाट हामीले सी एन्टर गरेर 60 फिट 8 एन्टर गरौँ। अब यो जुन पोइन्टमा यो दुईटै लाइन मिट भएको छ नि, त्यो पोइन्टबाट हामीले लाइन ड्र गर्नुपर्ने हुन्छ। यसरी एउटा लाइन, त्यसपछि अर्को लाइन। हामीले यहाँ यो ट्रायङ्गल 1 प्लट गऱ्यौँ, यो ट्रायङ्गल 1 हामीले प्लट गऱ्यौँ। अब हामी ट्रायङ्गल 2 प्लट गर्न जाँदैछौँ। ट्रायङ्गल 2 प्लट गर्नको लागि हाम्रो यतापट्टि 14 फिट 9 इन्च छ, त्यसपछि यो हाम्रो 57 फिट 6 इन्च छ। अब हामी यो पोइन्टमा बसेर, यो माथिको पोइन्टमा बसेर सी एन्टर गरौँ। त्यसपछि हामीले यहाँ डाइमेन्सन दिनु पर्यो 14 फिट 9 एन्टर। अब त्यसपछि फेरि हामी यही पोइन्टमा बसेर यसको कति छ 57 फिट 6 इन्च, 57 फिट 6 एन्टर गरौँ। त्यसपछि यो कमन यो जहाँ इन्टरसेक्ट भएको छ त्यहाँबाट हामी लाइन ड्र गर्छौँ। यसरी हाम्रो ट्रायङ्गल 2 पनि फर्म भयो। यो अलिक टाढा भयो, म यसलाई यहाँ नजिकै ल्याएर राख्छु। अब हाम्रो यो ट्रायङ्गल 2 पनि फर्म भइसकेको छ। अब हामी ट्रायङ्गल 3 फर्म गराउँछौँ। ट्रायङ्गल 3 हाम्रो यो भयो, यो पोइन्टबाट 13 फिट 3 इन्च यता गएको छ अनि यो पोइन्टबाट 55 फिट 11.5 इन्च। अब हामी फेरि सी एन्टर गरौँ। यो पोइन्टबाट हाम्रो 55 फिट 11/2 होइन, 11.5 भनेपछि 55 फिट 11.5 इन्च एन्टर गरौँ। त्यसपछि अब यो हाम्रो माथिको पोइन्टबाट हाम्रो 13 फिट 10 इन्च छ, 13 फिट 3 एन्टर गरौँ। अनि अब त्यसपछि हामी एल इन्टर गरौँ अनि यो जहाँबाट इन्टरसेक्ट भएको छ त्यहाँबाट हामी यसरी लाइन बनाऊ। अब यो सर्कलहरू हामी डिलिट गरिदिउँ, हामी कन्फ्युज हुन सक्छौँ। अब यसरी हाम्रो यो थर्ड ट्रायङ्गल पनि फर्म भइसकेको छ। CO एन्टर गरेर हामीले कपी कमान्ड युज गरेर यो ट्रायङ्गल 1 हो हाम्रो, यो हाम्रो ट्रायङ्गल 2 हो, यो हाम्रो ट्रायङ्गल 3 हो। यो मैले यहाँलाई एक्सप्लेन गर्नको लागि यसरी डिटेलमा ट्रायङ्गल यसरी बनाएर हामीले प्लट यसरी हामीले प्लट गर्छौँ भनेर देखाउनको लागि मात्रै यो डिटेल बनाएको हो है। त्यसपछि अब हामी हाम्रो 4 प्लट गर्न जाउँ। हाम्रो 4 को मेजरमेन्ट्स हामीले यहाँ देख्न सक्छौँ। यो पोइन्टबाट 8 फिट 3 इन्च छ, त्यसपछि यहाँबाट 53 फिट 9 इन्च छ। अब हामी यसलाई फेरि अघिको जसरी नै प्लट गर्छौँ। सी एन्टर गर्दै यहाँबाट 8 फिट 3 एन्टर गर्ने। त्यसपछि फेरि सी गरेर यो पोइन्टबाट यहाँबाट फेरि 55 फिट 9 इन्च गर्ने, 55 फिट 9 एन्टर गरौँ। त्यसपछि यो जहाँ इन्टरसेक्ट भएको छ
यहाँबाट यहाँ लाइन ड्र गरौँ, त्यसपछि यहाँबाट यहाँ लाइन ड्र गरौँ र यो हाम्रो ट्रायंगल 4 पनि हाम्रो रेडी भइसक्यो। मैले यो 4 लाई यहाँबाट यहाँ कपी गरेर लिएर आएँ। यसरी हामीसँग भएको मेजरमेन्ट्सलाई यसरी हामीले AutoCAD मा प्लट गर्ने हो। र यदि अब हामीलाई यसको डाइमेन्सन पनि हामीलाई दिन मन लाग्यो भने हामीले DLI इन्टर गरेर लिनियर डाइमेन्सन दिन्छौँ। त्यसपछि DAL गरेर हामीले यो यदि हाम्रो बाङ्गो छ भने DAL गरेर यसरी डाइमेन्सन दिन्छौँ। सबै साइडमा हामी डाइमेन्सन पनि दियौँ। अब हामीले डाइमेन्सन दिएर सकाइसक्यौँ। डाइमेन्सन दिएर सकाइसकेपछि अब हाम्रो प्लटको एरिया कति छ भनेर लेख्नु पर्यो। हामीले एरिया मेजर गर्नको लागि हामीले AREA एरिया भनेर एरिया कमान्ड हामीले AREA भनेर हाम्रो किबोर्डमा प्रेस गरौँ। त्यसपछि यो कता कता बाङ्गी भएको छ, कता कता यो गएको छ, हामीले त्यही पाथ फलो गर्दै जाउँ। यसरी यो पोइन्टहरू दिँदै जाउँ। त्यसपछि हाम्रो यो इन्क्लोज भइसकेपछि हामी इन्टर गरौँ। हामीले यहाँ देख्न सक्छौँ यसको एरिया भनेको 1936.34 स्क्वायर फिट रहेछ। यसरी हामीले हाम्रो साइटलाई AutoCAD मा प्लट गरेर यसको एरिया निकाल्न सक्छौँ। यदि यहाँहरूलाई हामीले यहाँ निकालेको एरिया स्क्वायर फिटमा छ त्यसलाई स्क्वायर मिटरमा कन्भर्ट गर्नु छ, रुपैयाँ आना पैसा दाममा कन्भर्ट गर्नु छ, बिघा कटा दूरमा कन्भर्ट गर्नु छ भने यहाँहरूले म्यानुअली अथवा नापी एपबाट पनि कन्भर्ट गर्न सक्नुहुनेछ। मैले म्यानुअली हामीले कसरी एरिया कन्भर्ट गर्ने र नापी एपको सहायताले कसरी कन्भर्ट गर्ने भनेर भिडियो ट्युटोरियल बनाएर तल डिस्क्रिप्सन बक्समा राखिदिइसकेको छु, त्यो चेक गर्न सक्नुहुन्छ। धन्यवाद।